भित्रको बसिराख्नु भएको छ बाहिर आउनु होला नि होइन के हुँदैन श्रद्धाजी सिङ्गर पनि भएको हिसाबले त्यही त गीतको स्वर सुनेर फेरि सबै आउनुभयो भने चाहिँ कुनै दिन यस्तो पानी जिन्दगानी भइदियोस् भनिदौँदा तिम्रो सिरानी भइदियोस् एकैचोटि मैले नेसनल अवार्ड पाउँदाखेरि ओहो यो चाहिँ म अलि यति पाउन त पाएँ यति डिजर्भ गर्छु कि गर्दिनँ अब मबाट अझै एक्सपेक्टेसन बढ्छ नि त त्यो म अझै गर्नुपर्छ है त्यस्तो कम्पेयर गर्नु त अब हुन्छ नि कम्पेयर गर्नु चाहिँ मिल्दैन होइन दुईजनै आफ्नो ठाउँमा राम्रै एकदमै हार्डवर्किङ आर्टिस्टहरू हो तिमी छ त रोमान्ट त्यहाँ सोधिराख्नु भएको छ होइन उसले भन्छ नि त तिमीलाई मैले सोधेको हुन्छ तिमी छौ त कृष्ण अब सोच्नुहोस् नामै कृष्ण ओके श्रद्धाजी तपाईँ चाहिँ होइन आउट अफ 10 रेट गर्नु पऱ्यो भने रोमान्टिकमा चाहिँ पुष्पलजीलाई कति दिनुहुन्छ खुब मसला चाहिएको छ होइन www.mazzakotv.com रमाइलो छ रेडी हुनलाई हामीलाई त के टाइमै लाग्दैन होइन त्यो त सबैलाई थाहा छ जस्तै केटाहरूलाई त्यति टाइम लाग्दैन उसलाई चाहिँ हो कति टाइम लाग्यो मलाई चाहिँ 2 hours लाग्यो मेकअप चाहिँ आफै गरेर आज सबै बन्द थियो फेरि हजुर आज यता ओल्याङ चोल्याङ गर्दाखेरि गीतको बारेमा हामी डराइराखेका थियौँ किनभने अहिलेको माहौल चाहिँ होइन धेरै गीतहरू पनि रिलिज भइराखेको छ त्यही उसमा चाहिँ अब चलचित्रलाई अगाडि ल्याउनु पनि एउटा च्यालेन्ज थियो एक त डराई डराई फिल्म पनि हामीले सकायौँ त्यसमाथि अर्को गीत फाल्ने कि अर्को गीत फाल्ने भनेर हामी कन्फ्युज भइराखेका थियौँ अब लभ सङ नै फालौँ भनेर हामीले ट्राई गऱ्यौँ तर दर्शकहरूले धेरै धेरै माया दिनुभयो धेरै साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच त्यही भन्न चाहन्छु म चाहिँ पर्सनली म स्केयरै थिएँ म चाहिँ डर नै राति मलाई निन्द्रा पनि लागेको थिएन राति होइन त्यो रिलिज हुने दिनको अनि रेस्पोन्स राम्रो हुँदा चाहिँ एकदमै धेरै राम्रो लाग्यो एक्साइटेड पनि थिएँ ऊ सुटमा थियो आउनु पाएन म चाहिँ त्यो तिम्रो मेरो साथको सुटिङ सकिएको थिएँ होइन त्यही थिएँ यता टेक हुँदाखेरि पनि गीतको रेस्पोन्स कस्तो आउने हो के हुने भनेर यता ध्यान अलिअलि यता थियो राम्रो राम्रो थ्याङ्क यू सो मच सबै टिकटकमा पनि राम्रो भिडियोहरू बन्यो बाहिर मन पराएको देख्दाखेरि खुसी लाग्छ आफूले गरेको काम त्यसरी रिजल्ट आउँदा म भित्र खुसी भइरहेको छु थ्याङ्क यू सो मच सबैलाई सुटिङको क्रमको कुरा गरौँ न अब हामी ट्रेलर चाँडै हेर्न पाउँछौँ भनेर सुनेका थियौँ श्रद्धाजी भनिदिनुहोस् न कहिले हेर्न पाउँछौँ ट्रेलर छिटै छिटै हेर्न पाउँछौँ अब नेक्स्ट विक नेक्स्ट विकमा 2 गतेसम्ममा सायद आउँछ फिल्म चाहिँ चैत्र 27 गते आउँदैछ 9 अप्रिल ट्रेलर हामी चाँडै हेर्न हजुर हजुर एकदमै थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच श्रद्धाजी निकै मिठो तपाईँ गीत पनि गाउनुहुन्छ होइन कृष्ण लीलाको अलिकता गीत सुन्छौँ यता आस्क हिम अल्सो टु सिङ हजुर केटाको तिमी गाउ फेरि यस्तो होला नि त फेरि सबै भित्रको बसिराख्नु भएको छ बाहिर आउनु होला होइन के हुँदैन श्रद्धाजी सिङ्गर पनि भएको हिसाबले त्यही त गीतको स्वर सुनेर फेरि सबै आउनुभयो भने चाहिँ म नगाउँ अहिले कुनै दिन यस्तो पानी जिन्दगानी भइदियोस् भनिदौँदा तिम्रो हात सिरानी भइदियोस् अन्त्यमा जाँदा जाँदा चाहिँ मैले एउटा क्वेसन सोधिहालेँ होइन कोही पनि कलाकारलाई चलचित्र कर्मीलाई चाहिँ अवार्ड कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ अवार्ड आई डोन्ट थिङ्क एउटा रेस्पेक्ट हो अभियसली अवार्ड तर आफूले गरेको काम यदि तपाईँले 100% दिनुभएको छ भने चाहिँ आई डोन्ट थिङ्क त्यो हुन्छ नि अवार्ड इज अभियसली अवार्ड इज भेरी प्रेस्टिजियस हुन्छ तर र पनि तपाईँ के भन्नु अवार्ड भनेको कस्तो हुन्छ भने हामी काम गरिराखेका हुन्छौँ जहिले पनि होइन त्यो एउटा वेमा बगिराखेको हुन्छ तर त्यो कामलाई मूल्याङ्कन कसले गर्ने भन्ने एउटा छुट्टै जुन चाहिँ त्यो अर्गनाइजेसन हुन्छ अवार्डलाई त्यो अवार्डले जब सम्मान हुन्छ नि त्यतिखेर आफूलाई एउटा मोटिभेट भएको फिल हुन्छ इन्करेज फिल हुन्छ अनि त्यसपछि झन् जिम्मेवारी फिल हुन्छ मलाई सुरु सुरुमा चाहिँ अवार्ड ठिकै हुन्छ जस्तो लाग्थ्यो होइन मेरो अनुभवबाट चाहिँ जब त्यो एकैचोटि मैले नेसनल अवार्ड पाउँदाखेरि ओहो यो चाहिँ म अलि
ये पाने तो पाएँ ये डिजर्व करूँ कर अब मैं अज एक्सपेक्टेशन बढ़ मजन पर्च हाई भाग पच्चीस मैं अज तो जोश आए क्या ये है मैं ये खाले कर सकद रहे तर अज अज मेहनत कर हट्न हुँदैन भन्ने खालको त्यो फिल चाहिँ जिम्मेवारी एक किसिमको रिवार्ड नै हो हामीले काम गरेको रिवार्ड जस्तै हाम्रो लागि चाहिँ एउटा सिनियरहरुले अब जजहरुले बसेर मूल्याङ्कन गर्दिनु त्यो चाहिँ एकदमै राम्रो हजुर श्रद्धाजी तपाईलाई चाहिँ पुष्पलजीसँग रोमान्स गर्न रमाइलो लाग्यो कि पलजीसँग दुई जनासँग कम्पेयर गर्नु त्यस्तो कम्पेयर गर्नु त अब हुन्छ नि कम्पेयर गर्नु चाहिँ मिल्दैन हैन दुईजना आफ्नो ठाउँमा राम्रै एकदमै हार्ड वर्किङ आर्टिस्टहरु हो त्यही भएर म कम्पेयर चाहिँ गर्दिन दुईजनामा को बढी रोमान्टिक हुनुहुन्छ पुष्पलजी कि पलजी यो पनि कम्पेयरै भयो त्यो पनि कम्पेयरै भयो एक्ज्याक्टली रोमान्टिक छ तिमी छौ त रोमान्टिक सोधिराख्नु भएको छ हैन उले भन्छ नि त तिमी तिमीलाई मैले सोधेको हुन्छ तिमी छौ त रोमान्टिक म रोमान्टिक छु भन्छ कति फिल हुन्छ त्यो त म कस्तो छु भने अर्कोले भन्ने हो नि त त्यो तर आफूले आफूलाई कति रेट गर्छ के हैन म चाहिँ जहिले पनि जुन क्यारेक्टर छ त्यो उसमा त्यो क्यारेक्टर अनुसार चाहिँ ढल्नलाई रोमान्टिकको बेला रोमान्टिक हैन एक्सनको बेला एक्सन रोना धोना त्यो त्यही अनुसार हुन्छ मेरो मूल्याङ्कन त्यही हो क्यारेक्टरले मलाई जुन रूप दिन्छ त्यही रूपमा चाहिँ म उभिन प्रयास गर्छु कृष्ण अब सोच्नुस् नामै कृष्ण छ ओके श्रद्धाजी तपाईँ चाहिँ हैन आउट अफ 10 रेट गर्नु पर्यो भने रोमान्टिकमा चाहिँ पुष्पलजीलाई कति दिनुहुन्छ 8 नॉट बैड 8 पलजीलाई त्यो कम्पेयर भयो अब फेरि म त्यो भन्दिनँ खुब मसला चाहिएको छ हैन पहिलो भेटघाटको कुराकानी गरौँ न होइन श्रद्धाजी र पुष्पलजी पहिलोपटक कहाँ भेट्नु भएको थियो कस्तो थियो त्यो मिटिङ फर्स्ट हामीले हामी पहिलोपटक त एयरपोर्टमा भेटेको एयरपोर्टमा होइन कहाँ भेटेको होइन बाग बजार अफिसमा भेटेर ए कस्तो लाग्यो पुष्पलजी अरूलाई भेट्यो होला तिमी एयरपोर्टमा गएर अरूलाई होइन त्यसपछि चाहिँ एयरपोर्टै डाइरेक्ट भेटेको नि त त्यस्तै त्यही भएर कस्तो पाउनुभयो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि पुष्पलजीको बारेमा के सोच्नु भएको थियो तपाईँले कस्तो पाउनुभयो हेर्दा चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ ओहो कति राम्रो होइन स्मार्ट रहेछ फिल्ममा मात्रै होइन रियालिटीमा पनि एकदमै धेरै स्मार्ट अनि पर्सनालिटी भएको त्यस्तै लागेको थियो मलाई चाहिँ पुष्पलजी तपाईँले श्रद्धाजीलाई कस्तो पाउनुभयो एक्सपेक्टेसन भर्सेस रियालिटी मैले त एक्सपेक्टेसन भन्दा बढी पाएँ किनभने सुरुमा ऊ इन्डिया बस्थ्यो होइन इन्डिया बसेको मान्छेलाई नेपालको एउटा ट्रेन्ड कस्तो छ होइन नेपालको फिल्म इन्डस्ट्रीको सिस्टम कस्तो छ नेपालको फिल्म इन्डस्ट्रीको कल्चर कस्तो छ त्यो चिजले उसले कति बुझेको छ भन्ने जसमा चाहिँ एक किसिमको डाउट हुन्छ हरेक नयाँ मान्छेलाई ऊ आउँदाखेरि त्यो उसले चाहिँ एकदम कम्फर्टेबली म त पहिल्यैदेखि यहीँ काम गरिरहेको थिएँ भन्ने तरिकाले जुन चाहिँ एउटा कम्फर्ट बनायो त्यो चाहिँ एकदमै राम्रो प्रशंसनीय हो त्यो चाहिँ ओके अल द बेस्ट तपाईँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा यही भन्न चाहन्छु कि माया दिनुहोस् अडियन्सहरूलाई होइन माया दिनुहोस् सपोर्ट गर्नुहोस् हामीहरूलाई अनि हामी पनि निराश गर्दिनँ तपाईँहरूलाई त्यही भन्न चाहन्छु कि थ्याङ्क यू सो मच दुबई थ्याङ्क यू सो मच यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ